पश्चिम बंगाल अनि सिक्किम राज्यको सिमाना रम्फू क्षेत्रमा निर्माण हुँदै गरेको पुल सम्बन्धलाई लिएर आज रम्फू फरेस्ट भिलेजका बासिन्दा अनि प्रशासनमाझ कोअर्डिनेसन सभा सम्पन्न भएको छ। कालेबुङ खण्ड दुईका खण्ड विकास अधिकारी सुवर्ण मजुमदारको विशेष उपस्थितिमा सम्पन्न भएको उक्त सभामा कालेबुङ थाना प्रभारी सुभाषिष साकी, फरेस्ट विभागका एडिएम दिपेन तामाङ लगायत भूमि एवं भूमि सुधार विभागका अधिकारीवर्ग उपस्थित रहेका थिए। यसका साथै पुल निर्माण कार्य गरिरहेका नेसनल हाइवे एन्ड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन लिमिटेडका लक्ष्म भुटिया लगायत रम्फू फरेस्ट भिलेजका वनवासीहरू उपस्थित रहेका थिए। सभामा विशेष गरेर खण्ड विकास अधिकारी सुवर्ण मजुमदारले हालमा वनवासीहरूले पर्चा पट्टाको माग गरिरहेको अवस्थामा जिल्ला प्रशासनको पक्षबाट प्रदान गरिरहेको फरेस्ट टाइटल डिड लिनु आवश्यक रहेको भन्दै उक्त कागज लिएको खण्डमा वनवासीहरूले भविष्यमा आफ्नो अधिकार प्राप्त गर्नको निम्ति सहज हुने बताइन्। वनवासीहरूले प्रारम्भमा टाइटल डिड ग्रहण गरेपछि नै दोस्रो चरणको कार्य अघि बढ्दै पछिबाट प्रक्रिया अनुरूप वनबस्तीलाई रेभेन्यू भिलेजमा परिवर्तन गरेर पट्टा दिने कार्य गरिने पनि तिनले बताइन्। यस क्रममा वनवासीहरूले पनि पहिला आफूहरू बसोबास गरेको भूमिलाई रेभेन्यू भिलेजमा परिवर्तन गर्नका निम्ति ग्याजेट नोटिफिकेसन जारी गर्नुपर्ने माग गर्दै उक्त कार्य नगरेसम्म कुनै पनि विकास कार्यका निम्ति वनवासीहरूले टाइटल डिड ग्रहण नगर्नका साथै विकास कार्यका निम्ति एनओसी समेत नदिने अडान सभामा राखेका थिए। एकदमै जबरजस्ती कस्तो भनेदेखि टाइटल डिड्स भनेपछि एक दुईवटा टाइटल डिड्स भनेर भन्नु हुँदैछ है, तर कतिवटा कुरा चाहिँ फरेस्ट राइट्स कमिटीले त तय गर्दैन। यो जुन चाहिँ फरेस्ट भिलेजेसहरूको हितमा जुन चाहिँ गभर्मेन्टले फेरि गभर्मेन्ट अफ इन्डियाले जुन चाहिँ पछाडि एमेन्डमेन्ट गरेको कानुन, त्यो कानुनलाई पनि त गभर्मेन्ट पनि त कानुनभन्दा ठुलो त होइन होला नि त, कानुनलाई त सिओर गर्नु पऱ्यो नि त। त्यति नै हो, हामी चाहिँ हाम्रो एक्टमा भायोलेट नहोस् भन्नु मात्रै चाहन्छौँ। आज हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको आउँदैछ नि बोल्नु छैन, गभर्मेन्ट अफ इन्डियाको अगेन्स्ट पनि बोल्नु छैन, न त हाम्रो लोकल एडमिनिस्ट्रेटिभ पावरसँग हामीले अगेन्स्टमा बोल्नु छ। हामीले यति नै चाहेको हाम्रो जुन चाहिँ राइट्स छ, जुन चाहिँ राइट्स छ, त्यो राइट्स चाहिँ हुबहु हामीलाई जस्ताको जस्तै दिया जाओस् भन्ने मात्रै। सभामा प्रशासन पक्षबाट टाइटल डिड ग्रहण गर्नुको आवश्यकताबारे बुझाउने प्रयास गरिएको थियो भने वनवासीहरूले पनि आआफ्नो गुनासो प्रशासन समक्ष राखेका थिए। यस क्रममा उक्त सभाबारे प्रशासनको पक्षबाट खण्ड विकास अधिकारी सुवर्ण मजुमदारले जानकारी दिएकी छन्। एक्चुअली
लेकिन यहाँ से अभी तक हम लोगों का ट्रेन पास नहीं हुआ है ग्राउंड से वहाँ, क्योंकि इन लोगों का कुछ इशू है अकॉर्डिंग टू देम, जो नियम फॉलो किया जा रहा है वो ठीक नहीं, लेकिन हम लोग जो नियम फॉलो कर रहे हैं उसको फॉलो करके हम लोगों ने और भी बाकी ग्राम सभा जो है वहाँ पे ऑलरेडी कंडक्ट करवाया है, लोगों को टाइटल डीड भी मिल गया है इस प्रोसेस के तहत जो FRA 2006 को फॉलो करते हुए बनाया गया था। तो इसी को लेकर आज हम लोगों ने यहाँ पे एक मीटिंग बुलाया है इसीलिए, क्योंकि ये जो नया प्रोजेक्ट आने वाला है इसमें एक्चुअली 58 फैमिलीज डायरेक्टली अफेक्टेड होने वाले हैं, ठीक है। तो इन लोगों को किस तरह से कॉम्पेंसेशन दिया जाएगा या कहाँ पे रिहैबिलिटेट किया जाएगा, यही सब लेकर मीटिंग था। लेकिन इसके लिए सबसे इम्पोर्टेंट जो है लैंड का कुछ पेपर्स भी इन लोगों के पास होना ज़रूरी है, नहीं तो कॉम्पेंसेशन शायद उतना नहीं मिल सकेगा जितने के हकदार हैं। तो इसी को लेकर हम लोगों ने आज मीटिंग बुलाया था, क्योंकि अगर ग्राम सभा ये क्लियर कर देता है तो हम लोग इसको फर्दर प्रोसेस कर सकते हैं, उसके बाद एटलीस्ट इन लोगों के पास टाइटल डीड आ जाएगा, फिर इन द ड्यू टाइम उनको पट्टा भी मिल जाए। जो हाईवे को ही लिंक करता है बड़ा सा ब्रिज आएगा, सिक्किम के तरफ का काम तो ऑलरेडी कम्प्लीट हो गया है, यहाँ का काम अभी तक कम्प्लीट नहीं हो पाया है वो है। और सेकेंड एक है जो आप लोगों को शायद पता है वो शिवा क्रोमपुर रेलवे लाइन है, उसका भी प्रोजेक्ट यहाँ पे आने वाला है। तो यही तो मेन प्रोजेक्ट है, इन लोगों का मांग भी यही है कि अकॉर्डिंग टू देम जो होना चाहिए पहले गैजेट नोटिफिकेशन होना चाहिए, उसके बाद पट्टा मिलना चाहिए, ठीक है। लेकिन हम लोग भी एकदम नियम के तहत ही जा रहे हैं, जैसे जो नियम बाकी बंगाल में फॉलो हो रहा है हम लोग भी यहाँ पे वही नियम फॉलो कर रहे हैं, तो यहाँ पे कोई डिविएशन नहीं है फ्रॉम दी अदर डिस्ट्रिक्ट्स जो ये लोग बोल रहे हैं बार बार, ऐसा नहीं है। हम लोग एकदम प्रोसेस में जा रहे हैं, पहले तो सभी को टाइटल डीड ही मिलता है, टाइटल डीड मतलब लैंड यूजर सर्टिफिकेट, तो पहले मेरे पास ये डॉक्यूमेंट होना चाहिए कि क्योंकि ये अभी तक फॉरेस्ट डिपार्टमेंट के अंदर है ये लैंड, तो पहले मेरे पास ये हक होना चाहिए कि हम इसको अपने हिसाब से यूज़ कर पाए, तभी तो बाकी का कार्रवाई होगा। तो यही प्रोसेस हम लोग फॉलो कर रहे हैं, लेकिन अकॉर्डिंग टू देम ये प्रोसेस ठीक नहीं है, पहले ही गैजेट नोटिफिकेशन होना चाहिए, फिर रेवेन्यू मैनेजमेंट कन्वर्शन होकर पटना मिलना चाहिए, यही होगा। अर्कोतर्फ यता वनवासीहरूको पक्षमा रम्फू फरेस्ट भिलेजका सचिव गणेश खातीले अनि शरण राईले जानकारी दिएका छन्। यो जुन चाहिँ 57 घरको मान्छेलाई मात्रै बोलाउनु पर्ने कुरा हो, तर यहाँ त 57 घरको मात्रै म्याटर छैन नि, यहाँ त यो नेसनल हाइवेको भोलिको दिनमा यो यतापट्टि माथिल्लोपट्टि रोड पनि यिनीहरूले वाइडनिङ गर्दैछ, त्यतापट्टिको अझै कतिवटा इभिक्सन हुन्छ, कतिवटा घरहरू उचित हुन्छ, तर आज चाहिँ 57 घरलाई मात्रै, अब आज उहाँहरूको यस्तो खालको डिभाइडर हुन्छ भन्नुको पनि कि 57 घरलाई मात्रै बोलाएर चाहिँ उनीहरूलाई डराएर धम्काएर एनओसी लिने र उनीहरूको प्रोजेक्ट बनाउने, हामी त्यो चाहिँ कतै अब ग्राम सभाले त्यो कतै मान्दैन। फर्स्ट अफ अल ग्राम सभा यही चाहन्छ कि जुन चाहिँ वन अधिकार कानुनको जुन चाहिँ अधिनियम अनुसार चाहिँ ग्रामवासीले फरेस्ट भिलेजर्सले जुन चाहिँ अधिकार पाउनुपर्ने त्यो अधिकारको चाहिँ हनन नहोस् भन्ने चाहन्छ। अनि यो अपिल अहिलेदेखि भएन, आज जति पनि यहाँनिर कुराहरू थियो फर्स्ट चाहिँ तपाईँहरूले टाइटल डिड्सकै फर्म भरेको छ भनेर भन्नुभयो, तर जति बेला उहाँहरूले हामीलाई टाइटल डिड्स दिनुपर्ने थियो उहाँहरूले दिएन। अघि पनि मैले त्यो यही कुरा भने र म यो कुरालाई फेरि पनि दोहोऱ्याएँ मैले अहिले है, र आज चाहिँ उहाँहरूले 2013 कानुनलाई कार्यान्वयन गर्दैन, र उनीहरूले त्यो जति बेला त्यो टाइटल डिड्स त्यति बेलै पास गर्नुपर्ने थियो, त्यति बेला पास नगरेर चाहिँ अहिले पनि त्यही पुरानै फर्मलाई चाहिँ उनीहरूले हामीलाई याद आउट गर्दैछ। अब नयाँ ग्याजेट आयो, नयाँ रुल्सहरू बन्यो भने नयाँ फर्मै इस्यु गर्नुपर्ने हो नि त, तर त्यो नगरेर चाहिँ उनीहरूले त्यही पुरानो फर्मलाई नै अहिले फेरि हामीलाई दुरुस्त गर्ने एउटा उहाँहरूले चाहिँ प्रेसर हाल्ने भएछ। तर उहाँहरूले जति पनि आज कुराहरू राख्यो यो विषयलाई हामी फेरि पनि गाउँको डल्लै यो हाम्रो भिलेजर्सहरूलाई लिएर चाहिँ हामी ग्राम सभा गर्छौँ, ग्राम सभामा नै हाम्रो एउटा कुनै प्रकारको पनि रेजुलेसन हुन्छ, ग्राम सभाले नै तय गरेको हुन्छ।